तपाईको अकाउन्ट, मनी ट्रान्सफर, रिचार्ज र बैंकिङ सर्भिसहरू पनि तपाईले निशुल्क बिना इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। आज हामी तपाईहरुलाई नमस्ते पे वालेटको अकाउन्ट अफलाइन कसरी खोल्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौं। नमस्ते पे वालेट एउटा यस्तो वालेट हो जसलाई प्रयोग गरेर तपाईहरुले बिना इन्टरनेट र शुल्क नतिरी पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुनेछ। अरु वालेटहरु प्रयोग गर्नुभयो भने तपाईले इन्टरनेट र शुल्क तिरी पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। तर नमस्ते पे वालेट एउटा यस्तो वालेट हो जसलाई प्रयोग गरेर तपाईहरु बिना इन्टरनेट र शुल्क नतिरी पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। नमस्ते पे वालेटको अकाउन्ट अफलाइन खोल्नको लागि जस्ट तपाईसँग नागरिकताको आवश्यकता पर्छ र आफ्नो मोबाइलको डायल प्याड तिर जानुपर्ने हुन्छ। जस्ट हामी आफ्नो मोबाइलको डायल प्याड तिर जाउँ। मोबाइलको डायल प्याड तिर आइसकेपछि तपाईले डायल गर्नुहोला *500# र आफ्नो एनटीसी को सिमबाट कलिङमा टच गरिदिनु होला। एनटीसी को सिमबाट कलिङमा टच गर्ने बित्तिकैमा तपाईले यस्तो खालको इन्टरफेस पाउनुहुनेछ। वेलकम टु नमस्ते पे। जस्ट वन टाइप गरी सेन्डमा टच गरिदिनु होला। वन टाइप गरी सेन्डमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईले आफ्नो फर्स्ट नेम र मिडल नेम राख्नु होला। फर्स्ट नेम राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो लास्ट नेम राख्नु होला। नेम राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो जन्ममिति एडीमा राख्नु होला। जन्ममिति राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला। त्यसपछि तपाईले मेल हो कि फिमेल सिलेक्ट गर्नु होला। मेल हो भने 1 सिलेक्ट गर्नु होला, फिमेल हो भने 2 सिलेक्ट गर्नु होला। म मेल हो त्यही भएर 1 सिलेक्ट गरेर सेन्डमा टच गरिदिन्छु। त्यसपछि तपाईले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ, सिटिजनशिपको नम्बर राख्नुपर्ने हुन्छ अथवा ड्राइभिङ लाइसेन्सको नम्बर राख्नुपर्ने हुन्छ र पासवर्डको नम्बर राख्नुपर्ने हुन्छ। तपाईले के को पासवर्ड राख्न के को नम्बर राख्न चाहनुहुन्छ। जस्ट मैले आफ्नो सिटिजनशिपको नम्बर राख्न चाहन्छु, नागरिकता नम्बर राख्न चाहन्छु। त्यही भएर म 3 टाइप गरेर सेन्डमा टच गरिदिन्छु। 3 टाइप गरेर सेन्डमा टच गरिदिन्छु किनकि मैले आफ्नो सिटिजनशिपको नम्बर राख्न चाहन्छु। अब तपाईले आफ्नो नागरिकता नम्बर राख्नु होला। नागरिकता नम्बर राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला। अब तपाईले कन्फर्म गर्नु होला। त्यसपछि तपाईले यहाँ कन्फर्म गर्नु होला तपाईको फर्स्ट नेम, लास्ट नेम, मोबाइल नम्बर, डेट अफ बर्थ, तपाई महिला हो कि पुरुष हो, तपाईको आईडी नम्बर यहाँ चेक गर्नु होला। यदि ठीक छ भने स्टार राखेर सेन्डमा टच गरिदिनु होला। कन्फर्म गर्नको लागि स्टार राखेर सेन्डमा टच गरिदिनु होला। सेन्डमा टच गरिसकेपछि तपाईले 1 राखेर कन्फर्म गर्नु होला। यो सबै कुरा प्रिभ्यू गर्नु होला। यदि ठीक छ भने 1 टाइप गरी सेन्डमा टच गरिदिनु होला। हेर्नुभयो, अब तपाईको नमस्ते पे अकाउन्ट अलरेडी क्रिएट भइसकेको छ। रजिस्ट्रेसन अफ अकाउन्ट नम्बर तपाईको नम्बर छ। अब तपाईको मोबाइलमा मेसेज आउने छ। हेर्नुहोस्, मेसेज आइसक्यो। तपाईको अकाउन्ट क्रिएट भइसक्यो। यो मेसेजमा तपाईको 4 वटा पिन हुन्छ। यो आएको पिन तपाईले पहिलो पटक नमस्ते पे वालेटमा लगइन गर्दाखेरि तपाईले यो पिन राखेर लगइन गर्नुपर्छ र तपाईले अर्को नयाँ पिन क्रिएट गर्नुपर्छ। जस्ट हामी नमस्ते पे वालेटमा लगइन गरौँ। अब तपाईले आफ्नो नमस्ते पेमा लगइन हुनको लागि जस्ट तपाई आफ्नो मोबाइलको डायल प्याडमा आउनु होला र डायल गर्नुला *500#। डायल गरिसकेपछि तपाईले
आफ्नो नमस्तेको सिमबाट कलिङमा टच गरिदिनु होला। कलिङमा टच गरिदिनु होला। कलिङमा टच गर्नु होला। कलिङमा टच गरिसकेपछि तपाईले आफ्नो पिन राख्नुपर्ने हुन्छ। नमस्तेबाट तपाईको 4 वटा पिन पाउनु भएको होला। तपाईको मेसेजमा नमस्ते पेबाट 4 अङ्कको पिन आएको हुन्छ। त्यो पिन राख्नु होला। सबैको मोबाइलमा 00 नै आउने गर्छ। त्यही भएर तपाई 00 राख्नु होला। 00 राखे आफ्नो पिन राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला र तपाईले न्यू पेन क्रिएट गर्नु होला। न्यू पेन क्रिएट गरिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला र जुन पिन तपाईले राख्नु भएको छ त्यो पिन तपाईले कन्फर्म गर्नु होला। पिन राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला। मेरो पिन कन्फर्म भएन किनकि मैले 4 वटा नम्बर राखेको छैन। तपाईले पनि 4 वटा नम्बर राख्नु होला अनि मात्र तपाईको पिन कन्फर्म हुन्छ। एउटा कुरोको ध्यान दिनुपर्ने हुन्छ तपाईले यसमा नम्बर मात्र राख्नुपर्ने हुन्छ। यदि तपाईले अक्षर अथवा एबीसीडी को अक्षर कुनै राख्नु भयो भने तपाईलाई पासवर्ड क्रिएट गर्न सक्नुहुन्न। त्यही भएर तपाईले नम्बर मात्र राख्नु होला। पासवर्डलाई कन्फर्म गर्नु होला र सेन्डमा टच गरिदिनु होला। तपाईको पिन सक्सेसफुली चेन्जेड भइसकेको छ। अब तपाई आफ्नो अकाउन्टमा लगइन गर्न सक्नुहुनेछ। हामी आफ्नो अकाउन्टमा लगइन भएर हेरौं। तपाईले आफ्नो पिन राख्नुपर्ने हुन्छ। जस्ट तपाई आफ्नो अब लगइन गर्नु होला। लगइन गर्नको लागि जस्ट तपाईले चेन्ज गर्नु भएको पिन राख्नु होला। पिन राखिसकेपछि तपाईले सेन्डमा टच गरिदिनु होला। टच गर्ने बित्तिकै तपाईले वेलकम टु नमस्ते पे, तपाईको अकाउन्ट, मनी ट्रान्सफर, रिचार्ज र बैंकिङ सर्भिसहरु पनि तपाईले निशुल्क बिना इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ। यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामी अर्को भिडियोमा लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। नमस्ते पे वालेट इन्स्टल गर्नको लागि जस्ट तपाईले तल डिस्क्रिप्सनमा लिंक दिएको छ त्यसमा टच गर्नुभयो भने तपाईले नमस्ते पे वालेटको एप इन्स्टल गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ यो भर्सन सपोर्ट गरिरहेको छैन किनकि यो बेटा भर्सनमा छ। तपाईमा सपोर्ट गर्न सक्छ। त्यही भएर तल डिस्क्रिप्सनमा लिंक दिएको छ त्यसमा क्लिक गर्नु होला।